संवाद को साथमा छिटो भने कई वर्ल्ड लिंक डिश होम फाइबर नेट और पर्दो र विश्वासिलो छ म जस्तै डिश होम फाइबर नेट नमस्कार दर्शकबिन स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रम बदलिएको समीकरण र विद्यार्थी राजनीतिको विषयमा केन्द्रित रहेर हामी छलफल र बहस गर्दैछौँ र विशेष गरी अहिलेको यो गठबन्धनले राजनैतिक स्थायित्वदेखि मुलुकमा संविधान संशोधन लगायत केही लुपहोलहरूलाई पुरा गर्ने गरी र सबै दलहरूलाई सबै राजनैतिक पार्टीहरूलाई एक ठाउँमा उभ्याएर मिलाएर जाने गरी एक किसिमको असार 17 गते मध्यरातमा भएको सात बुधे सहमतिको खाका अनुसार यो कुरा बताइएको छ यद्यपि यसको स्पष्ट ढाँचा बाहिर आइसकेको छैन त्यसैले साना दलहरूमा संशय समेत पैदा भएको छ यो समीकरणले मुलुकको राजनैतिक स्थायित्वलाई चाहिँ कतिसम्म र कहाँसम्म पुर्याउला भन्ने एउटा विषय छ भने हिजो विगत लामो समयदेखि परिवर्तनका खातिर लडेका र परिवर्तनका लागि चाहिँ ज्यानकै आहुति दिएका र परिवर्तनका संवाहकका रूपमा काम गरेका विद्यार्थी सङ्गठनहरू विशेष गरी नेकपा एमाले नेपाली कङ्ग्रेसको विद्यार्थी सङ्गठनहरूको आजको दिनको मोर्चा सत्ता समीकरणसँगैको मोर्चा चाहिँ कत्तिको बलियो हुनसक्छ विद्यार्थीहरूका हकहितका निम्ति कसरी काम गर्न सक्छन् यी दुई संस्थाहरूले आज यिनै विषयमा कुराकानी गर्न अनि राष्ट्रव्यूहका उपाध्यक्ष नारायण भर्ती मेरा अतिथि हुनुहुन्छ नमस्कार स्वागत छ यहाँलाई धन्यवाद सर अब सुरुवातमा मुलुकको राजनैतिक अवस्था यहाँले देख्नुभयो रातारात परिवर्तन भयो नेपालको राजनीति त मौसम फेरिए जस्तो फेर्या फेरि हुन्छ होइन बिहान चाहिँ घाम छ दिउँछ वर्षा राति चाहिँ तुवालो लाग्ने जस्तो चाहिँ नेपालको पोलिटिक्स भयो तपाईँ पनि हुँदाहुँदै गरेको एउटा राजनैतिक कर्मीका हिसाबले यो मुलुकको राजनैतिक परिवर्तन र यो अस्थिरतालाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ यतिबाट सुरुवात गरेँ धन्यवाद महत्त्वपूर्ण प्रश्नका लागि तपाईँले उठान गरेको विषयवस्तु हाम्रा बिचमा एकदम ज्वलन्त विषयवस्तु बनेको छ राजनीति अलि अस्थिर जसका कारणले जनतामा अलि निराशा पैदा गर्ने जसका कारणले जनताभित्र चाहिँ यो मुलुकमा केही नै भएन अथवा केही गर्नै सकिएन केही नै भएन भन्ने खालको एउटा खालको भाष्य निर्माण भएको छ यसलाई अन्त्य गर्नका निमित्त राजनीतिक हिसाबले स्थिरता चाहिँ दिनपर्छ भनेर चाहिँ एउटा खालको परिस्थिति निर्माण भएको छ यसलाई सकारात्मक ढङ्गले लानुपर्छ हामीले आजको दिनमा चाहिँ यो समीकरण बन्नुका पछाडि कतिपयले प्रचण्डजीकै उथलफुथल र उलटफुलटले हो भनेका छन् होइन कतिपयले चाहिँ यो स्वार्थ प्रेरित गठबन्धन हो भनेका छन् कतिपयले चपली हाइटमा गएर कुनै एउटा अमुख व्यापारीका घरमा राति 12-1 बजेसम्म के सहमति गरेको 7 बुँदा के हुन्थ्यो खै बाहिर आएको भन्ने पनि छ तपाईँको नजरले चाहिँ यो सहमतिलाई यो समीकरणलाई चाहिँ कसरी हेर्छ हामीले कुनै पनि कुराको सुरुवातीलाई हामीले सकारात्मक ढङ्गले लानुपर्छ यसो मैले तपाईँलाई र तपाईँ मार्फत भन्न चाहन्छु हामीले सहमति कहाँ भयो कति बजे भयो भन्ने भन्दा पनि के का लागि गरिएको थियो भन्ने कुरा प्रधान कुरा भएको हुनाले मलाई के लाग्छ भन्दा यो सहकार्य यो सुरुवात मुलुकलाई स्थिरता प्रदान गर्नका निमित्त हो राजनीतिक स्थायित्व प्रदान गर्नका निमित्त हो र मुलुकमा केही न केही गति मुलुकलाई गति प्रदान गर्नका निमित्त होइन यहाँ चाहिँ जो विकास निर्माणका कामहरू ठप्प भइरहेका छन् त्यसलाई द्रुत गतिमा अगाडि बढाउनका निमित्त यो चाहिँ सहकार्य यो सहमति अथवा यो नयाँ सहमति अगाडि बढेको कुरामा हामीले यसलाई बुझ्नुपर्छ त्यति मात्र होइन आज अर्थतन्त्र डामाडौल थियो होइन त्यसलाई सकारात्मक बिन्दुबाट अगाडि बढाएर जनतामा आशा पैदा गर्नका निमित्त यो सहमति सहकार्य भएको र यो प्रारम्भ भएको कुरालाई हामीले जोड्नुपर्छ त्यति मात्र होइन 81 भयो क्या होइन उलटफुलट नै भयो नि यो नेपालको राजनीतिमा त दुई ध्रुव फरक फरक ध्रुवका दुई दलहरू यद्यपि हिजोका दृष्टान्त नजिर छन् पटक पटक मिलेर व्यवस्था परिवर्तनका निम्ति दुई दल एक ठाउँमा उभिएका पनि छन् होइन अब ताजै घटना 62-63 आन्दोलन पछाडि चाहिँ नेपाली कङ्ग्रेस नेकपा एमाले 72 संविधान जारी गर्दाखेरिको यी भूमिकाहरू छन् पटक पटक यस्ता समीकरण बनेका छन् तर आज आएर चाहिँ 81 चाहिँ यो समीकरणै गर्नुपर्ने स्थिति भनेको चाहिँ कसैलाई यसो पाखा लाउनलाई हो होइन यसमा त्यसरी बुझ्न अलि चाहिँ राम्रो होइन जस्तो मलाई लाग्छ किनभने मैले अगाडि पनि भने होइन मुलुकलाई स्थिरता प्रदान गर्नका निमित्त राजनीतिक व्यवस्थाभित्र जुन खालको अस्थिरता पैदा भएको छ त्यसलाई पनि स्थिरता प्रदान गर्नका निमित्त त
मूलतः नेपालका दुई ठूला शक्तिहरू हैन नेकपा एमाले र कांग्रेसका बीचमा एउटा खालको सहमति र सहकार्य गरेर जहाँ जहाँ संविधानमा लुपहोलहरू छन् हैन जहाँ जहाँ ऐनहरूमा पनि लुपहोलहरू छन् अथवा व्यवस्थाभित्रका काहीँ कतै कमी कमजोरी छन् त्यसलाई संशोधन गर्नका निमित्त अथवा त्यसलाई सुधार्नका निमित्त पनि दुई ठूला शक्तिहरू एक ठाउँमा नउभिकन परिवर्तन भएको कुरा चाहिँ के परिवर्तन भएको कुरा यहाँलाई चाहिँ जोड्न चाहन्छु र त्यही उद्देश्य प्रेरित भएर यो खालको सहमति भएको छ यो तपाईँहरू पनि अलिकति सहज भयो होला जस्तो दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिँदाखेरि तपाईँ त विद्यार्थी राजनीतिमा हुनुहुन्छ अहिले उपाध्यक्ष हुनुहुन्छ नेराश्रुभ्यूको विद्यार्थीहरू पनि आजका दिनमा चाहिँ यो राजनीतिमा अलिकति आफू स्थापित हुने लहरमा मात्रै बढी केन्द्रित भए र कतिपयले त के पनि भन्छन् भने हप्ता सोलीमा मात्रै विद्यार्थी सङ्गठनहरू आज छन् क्याम्पसमा जाने त्यहाँको प्रशासनसँग मिल्ने भएन भने तोडफोड गर्ने नाराबाजी गर्ने शिक्षाको सुधारमा पाठ्यक्रम परिवर्तन गर्ने कुरामा चाहिँ विद्यार्थी सङ्गठनहरू त्यति धेरै बोलेनन् भन्ने एउटा जुन आक्षेप छ अहिलेको यो घडीमा आएर चाहिँ कङ्ग्रेस र एमालेका दुईटै भातृ सङ्गठन एक ठाउँमा उभिँदा जुन चाहिँ हिजोका प्रतिपक्ष थिए पटक पटकका यसले केही शुभ सङ्केत गरेको हो गर्न सक्छ मूलत विद्यार्थी सङ्गठनहरूको काम शैक्षिक परिवर्तनका निमित्त होइन शैक्षिक चाहिँ क्षेत्रमा देखेका विकृति र विसङ्गतिहरूलाई अन्त्य गर्नका निमित्त विद्यार्थी सङ्गठनहरू चाहिँ बनेका र विद्यार्थी सङ्गठनहरूको खास गरिकन उद्देश्य र कार्यक्रम त्यही हुने गर्दछ होइन त तापनि विद्यार्थी सङ्गठनभित्र काहीँ कतै छिटफुट घटनाहरू तपाईँले भने जस्तै हप्ता असुल्ने भनेको नमान्दा तालाबन्दी गर्ने होइन चाहिँ आफूले भनेको नहुँदा चाहिँ कुटपिटसम्म पुग्ने यस्ता खालका प्रवृत्तिहरू देखा नपरेका होइनन् तर पनि यसलाई सदाको अन्त्य गर्नका निमित्त अनराष्ट्रियले आज मात्र होइन जति हिजोदेखि र जति बेला देखिन्छन् त्यो बेलादेखि यस्ता प्रवृत्तिहरूलाई चाहिँ अन्त्य गर्नका निमित्त त्यसको अगुवाई गरेको कुरा मैले यहाँलाई जोड्न चाहन्छु तालाबन्दीका कुरा विश्वविद्यालय ताला मुक्त क्षेत्र ताला चाहिँ बन्द मुक्त क्षेत्र हुनु भनेर हामीले अनराष्ट्रियले घोषणा गर्यौँ होइन त त्यसकारणले आज कुनै विश्वविद्यालयहरूमा तालाबन्दी हुने गरेको छैन होइन आज विश्वविद्यालयभित्र राजनीतिक भागभन्डा अन्त्य हुनुपर्छ भनेर हामीले अनराष्ट्रियले हिजो देखि यो कुरालाई हामीले आउने गरी चाहिँ त्यस्तो छैन भित्रभित्र त अलिअलि त भइरहेको छ तालाबन्दीहरू हामीलाई फोन आउँछन् क्या यहाँ यो क्याम्पसमा तालाबन्दी छ यसले गरेका छ यसो फोन कहाँदेखि आउँछ अब त्यो त मलाई थाहा छैन तर काहीँ पनि तपाईँले चाहिँ खोजेर फोटो खिचेर पठा भनेर हामीलाई तपाईँले देखाउन सक्नु केही समय अगाडि चाहिँ यो ठमेलभन्दा पछाडि एउटा कुन क्याम्पस छ त्यहाँ चाहिँ तालाबन्दी भएको आएको थियो होइन पाटनको पनि आएको थियो अलिकति त अराजकता त यस्तो छ होइन सङ्गठनमा पाटन क्याम्पसमा नेपाल विद्यार्थी सङ्घले लगाएको ताला हो अनराष्ट्रियले लगाएको होइन होइन ठमेल अमृत साइन्स क्याम्पसको कुरा गर्नुभएको होला त्यहाँ अनराष्ट्रियको नाममा तालाबन्दी भएको छैन त्यहाँ मैले बुझेअनुसार अर्कै कुन सङ्घको नामबाट तालाबन्दी भएको जस्तो सङ्गठनहरूले तालाबन्दी तर जसका नामबाट भए पनि हामी अनराष्ट्रियको नेतृत्वमा भएको कारणले नेतृत्वमा भएकै चाहिँ सङ्गठन भएको कारणले हामीले विश्वविद्यालयहरू शैक्षिक संस्थाहरू ताला बन्द रहित क्षेत्र हुन् भनेर हामीले घोषणा गरेको हुनाले हामीले थाहा पाएकै समयमा ती तालाहरू हामीले तोड्ने गरेका छौँ र विश्वविद्यालय शैक्षिक क्षेत्रहरूलाई हामीले निर्बाध रूपले सञ्चालन गर्ने ठाउँमा हामीले पुर्याएको छौँ एउटा पाटो त्यति बेला सँगसँगै नेपाल विद्यार्थी सङ्घ पनि अहिले सत्तामा सहकार्य दलको भातृ सङ्गठन भएको हुनाले हामी पनि तल चाहिँ अब सहकार्य गरेरै छलफल विश्वविद्यालयलाई तालाबन्द मुक्त क्षेत्रको रूपमा हामी अगाडि बढाउने राजनीतिक भागभन्डा मुक्त क्षेत्रको रूपमा हामीलाई विश्वविद्यालय लगायत शैक्षिक क्षेत्रलाई अगाडि बढाउने मात्रै नभइकन अरू समग्र शिक्षा क्षेत्र सुधार्नका निमित्त हामी अगाडि बढ्ने कुरा हाम्रो छँदैछ तपाईँहरूको कुराकानी भयो समीकरण बनिसकेपछि अहिलेसम्म दुई सङ्गठनहरू बीच इन्टरेक्सन भएको छ अहिलेसम्म औपचारिक ढङ्गले त्यस्तो खालको संवाद त भएको छैन तर नेपाली कङ्ग्रेसको सङ्गठन छ कि छैन अहिले नामको छ कामको छैन भन्ने मैले बुझेको छु किनभने केन्द्रीय कमिटी करिब करिब 1000+ केन्द्रीय कमिटी छ भन्ने कुरा हामीले मिडियामा सुनेका छौँ यता हेऱ्यो केन्द्रीय कमिटी सदस्य उता हेऱ्यो केन्द्रीय कमिटी सदस्य जता हेऱ्यो केन्द्रीय कमिटी सदस्य तर कामको केन्द्रीय कमिटी छैन भन्ने हामीले बुझेका छौँ तापनि हामीले त्यो सङ्गठनको मूल लिडरसँगभित्र एकदमै तापनि त्यो सङ्गठनको आधिकारिक चाहिँ अध्यक्षसँग होइन सङ्गठनको मूल व्यक्तिसँग सम्पर्क गरेर सल्लाह गरेर समन्वय गरेर हामीले विश्वविद्यालयहरूलाई अथवा शैक्षिक क्षेत्रलाई
आम विद्यार्थीहरुको रोजाईको क्षेत्र अथवा ताला मुक्त क्षेत्र हैन राजनीति भागभन्दा मुक्त क्षेत्र र नेपालमै अध्ययन गर्न सकिन्छ भनेर विद्यार्थीहरुलाई आकर्षणको केन्द्र बनाउनका निमित्त हामीले समन्वय गरेर हामीले आगामी गतिविधि अथवा कार्यक्रमहरु गर्ने छौ भन्ने कुरा मैले यहाँले जोड्न चाहन्छु जस्तो अब क्याम्पसमा चाहिँ हप्ता असुली गर्छन् के विद्यार्थी संगठनहरु त्यो कहाँबाट आउँछ त्यो सोर्स चाहिँ हैन त भन्ने कुरा हो कि भएकै कुरा हो यो कति पहिले त गरिराछ भन्ने कुरा होला जस्तो मलाई धेरैले आरोप लाछ म विद्यार्थी संगठन विगत लामो हैन म विगत लामो समयदेखि क्याम्पसबाटै नेतृत्व गरेर यो क्षेत्र यो ठाउँसम्म आइपुगे तपाईले कति असुली गर्नुभयो कार्यकालमा एकदम यो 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 चाहिँ एकदम सुन्नै नसकिने तर्क मतलब प्रश्न गर्नुभयो गर्ने कुरा त परको कुरा हो सुन्नै नसक्ने यसलाई चाहिँ सुन्नै नसक्ने प्रश्न गर्नुभयो तपाई चाहिँ माफ गर्नु होला माफ गर्नु होला यसमा म पनि संलग्न छैन मेरो संगठन पनि संलग्न छैन अरूको जिम्मा नलिनु नि मेरो तपाईको छैन मेरो म अन्धराशुबीको केन्द्रीय उपाध्यक्ष हुँ मेरो संगठन भित्र यस्तो खालको परिवृत्ति देखा परेको छैन देहा परेको खण्डमा त्यस्तो कार्यमा संलग्न व्यक्तिहरूलाई हामीले साधारण सदस्यता नरहने गरी कारवाहीको विषय बनाउँछौँ र हामीले त्यो गरेका पनि छौँ त्यसकारणले नेपालको विद्यार्थी आन्दोलनको नेता संगठन आम शैक्षिक क्षेत्रको परिवर्तनको सम्भाग यो अन्धरा छुब्यौँ त्यस्तो गर्ने कुरा त परै जाओस् यस्तो सुन्न सक्ने स्थिति पनि छैन अब एउटा पाठ जस्तो शिक्षामा सुधार भन्छौँ हामी पटक पटक होइन सबैले बोल्ने भाष्य हो पाठ्यक्रम सुधार भनेर भन्छौँ बोलिन्छ पनि शिक्षामा केही समय अगाडि एउटा नयाँ फेसको एउटा मन्त्री शिक्षा मन्त्री आउनुभयो सुमना श्रेष्ठजी तपाईँलाई थाहा छ उहाँले चाहिँ शिक्षामा विद्यालयमा राजनीति हुनुहुन्न यो राजनीति निषेध गर्नुपर्छ ट्रेड युनियनहरू हुनुहुन्न ट्रेड युनियनका नाममा चाहिँ राजनैतिक थलो बन्यो विद्यालयहरू क्याम्पसहरू भनेर जुन एउटा कामको सुरुवात गर्नुभयो तर उनै सुमनाले चाहिँ पाठ्यक्रम नयाँ पाठ्यक्रम ल्याउनुपर्छ नयाँ पाठ्यक्रम विस्तार गर्नुपर्छ यो रटन्ते र घोकन्ते यो शिक्षाले चाहिँ हामी अब कहीँ पनि पुग्दैनौँ यसको परिष्कृत रूप हुनुपर्छ भन्ने ढङ्गले चाहिँ उहाँ पनि प्रस्तुत हुन सक्नु भएन अब तपाईँलाई के लाग्छ तपाईँ पनि एउटा विद्यार्थी सङ्गठन हो होइन तपाईँहरूले त यो राजनीतिक अखडै बनाइदिनु भयो कि यो क्याम्पसहरूमा विद्यालयहरूमा तपाईँ मात्र कुरा नगर अन्य यो शिक्षकहरू पनि त्यस्तै अवस्थामा होइन अब चाहिँ यो मुक्त हुनुपर्छ भन्ने लाइन हो तपाईँको पनि अब यसलाई कसरी बुझ्नु पर्यो भन्दा राजनीति भनेको सबै नीतिहरूको पनि मूलनीति होइन त यसमा त हामी दुईमा यसमा दुईमा छैन हो भने नयाँ व्यक्तिलाई होइन नयाँ पुस्तालाई अब सामाजिक आन्दोलनको प्रक्रियामा छिराएर राजनीतिक पार्टीको नेतृत्व गर्ने अथवा सरकारको पनि नेतृत्व गर्ने अथवा त्यही चाहिँ भन्ने ठाउँमा पुग्नका निमित्त पनि त एउटा माध्यम त चाहिएला नि होइन त त्यसकारणले राजनीतिक सङ्गठन निर्माण गर्ने र राजनीतिक काममा लगाउँदा त्यहाँ विकृति हुन्छ भन्ने तर्क चाहिँ यो सरासर यो गैर राजनीतिक कुरा हो राजनीतिक चेतना कम हुनेले गर्ने तर्क हो सुन्नुहोस् विद्यालयहरूमा राजनीतिक चेतना कम हुनेले आज राजनीतिक सङ्गठन भएको ठाउँमा के राम्रो पढाइ भएको छैन राजनीतिक सङ्गठन भएको ठाउँमा के त्यहाँ शैक्षिक संस्था राम्रो भएको छैन अथवा गुणस्तर राम्रो भएको छैन म तपाईँलाई भन्न चाहन्छु महाराजगञ्ज मेडिकल कलेजमा राजनीतिक सङ्घ सङ्गठनहरू छन् अन्धराशुबीले त्यहाँको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जितेको छ होइन तर आज नेपालमा सबैभन्दा बढ्ता र सबैभन्दा पहिला सबै विद्यार्थीहरूले चिकित्सा शिक्षा क्षेत्रको अध्ययन गर्नका निम्ति रोजाएको क्षेत्र कहाँ हो आज आइओएम हो नि त होइन त हो भने आज त्यहाँ सङ्घ सङ्गठनहरू छन् अन्धराशुबी छ त्यहाँ अन्य विद्यार्थी सङ्गठनहरू छन् त्यहाँ अन्धराशुबीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जितेको छ आज त्यहाँ किन पढाइको गुणस्तर कम भएको छैन त त्यहाँ विद्यार्थीहरू पढ्नका लागि किन कम गइरहेका छैनन् त फेरि राजनीति बढी भएर निकै खस्केका पनि छन् नि कहाँ छ एउटा देखाउनुहोस् न होइन त्यसकारणले व्यक्ति कस्तो आयो भन्ने कुरा युनिभर्सिटीको चाहिँ विभिन्न निकायहरूमा तपाईँ व्यक्ति कस्तो आयो भन्ने कुरा हो आज क्षमतै नराख्ने व्यक्ति योजनै नभएको व्यक्ति होइन कुनै चाहिँ समन्वय गर्न नसक्ने व्यक्ति त्यो ठाउँको नेतृत्वमा आयो भने स्वाभाविक रूपमा खसिँदै जाने होइन गुणस्तर खसिँदै जाने हो तर राजनीति पनि बुझेको व्यक्ति आयो जसले समन्वय गर्न सक्छ जसले अगुवाई गर्न सक्छ जसले सबैलाई समन्वय गरेर त्यसको अगुवाई गर्न सक्छ भने आज राजनीतिक सङ्गठनमा लागेको कारणले अथवा राजनीतिक चेतना भएको कारणले आज सङ्घ संस्था अथवा शैक्षिक संस्था अथवा संस्था खस्यो भन्ने तर्क चाहिँ त्यो जायज हुँदैन भन्ने मेरो बुझाइ छ त्यसकारणले संस्था बलियो हुनका लागि राम्रो हुनका लागि
विश्वविद्यालय सुधार्नका निमित्त पनि राजनीतिक चेतना भएको मान्छे हुनुपर्छ भन्ने कुरा म यहाँलाई जोड्न चाहन्छु र भन्न चाहन्छु. देशका राजनीतिक चेतना नभएको मान्छे जब संस्थामा पुग्यो भने उसले शिक्षा मन्त्री सुमनाजीले गरेको निर्णय जुन एक्सन त्यो राम्रो होइन आजका दिनमा. त्यसो भए राजनीति मुक्त विद्यालय शिक्षालाई राजनीति मुक्त त्यो तर्कले गैर राजनीतिक व्यक्तिहरू असक्षम व्यक्तिहरूलाई प्रशय दिनका निमित्त गरिएको तर्क हो. राजनीति हुनु हुँदैन शिक्षामा, यो त विद्याको मन्दिर हो, सरस्वतीको मन्दिर हो भन्ने कुरा त ठिक हो नि. होइन होइन, उहाँको तर्क के हो भने मैले देखेअनुसार शैक्षिक संस्थाभित्र जति बेला पठन पाठन भइरहेको हुन्छ त्यो बेला गर्नु हुँदैन यस अर्थमा भन्नुभएको भए त्यो जाइज हो. तर उहाँले शैक्षिक संस्थाभित्र ट्रेड युनियनका नाममा चाहिँ अराजकता फैलाउन पाउँदैन भन्ने हो क्या यो तर्क? सरासर बेठीको ट्रेड युनियन हुनु हुँदैन, यो सरासर बेठी. शिक्षामा राजनीति हुनुहुन्न, टिचरहरू राजनीतिमा जानु हुँदैन, यो सरासर. राजीनामा बुझाउ राजीनामा, यो सरासर राजनीतिमा आऊ. सरासर गैर राजनीतिक चेतनाको तर्क हो यो. मैले अघि नै पनि भने नि, जब राजनीतिक चेतनाबाट चाहिँ उत्प्रोत हुन्छ मान्छे द व्यक्ति र त्यसले कुनै पनि संस्थाको नेतृत्व गर्छ अथवा संस्थाभित्र रहन्छ भने त्यसले कम्तीमा पनि सबैसँग समन्वय गर्न सक्छ होइन त. यो संस्थालाई राम्रो बनाऊ भन्ने चेतनाबाट उत्प्रेरित हुन्छ र त्यसले राम्रो काम गर्नका निमित्त अगुवाई गर्छ. यी आदि कारणले त्यो संस्था राम्रो हुन्छ, बलियो हुन्छ. मैले अघि पनि उदाहरण दिएँ नि विभिन्न. यसको मतलब कुनै पनि सङ्गठन राजनीति मुक्त हुन सक्दैन? सक्दैन, गर्नु पनि हुँदैन. तर चाहिँ संस्थाको व्यक्ति राजनीति गरिदियो भने फ्री मैदानमा जानु पर्यो नि त. राजनीति गर्ने कुनै एउटा संस्थामा बसेर चाहिँ कुनै एउटा पार्टीको झोला बोकेर चाहिँ राजनीति गर्दाखेरि प्रतिस्पर्धात्मक विकृति पनि त छ नि. प्रतिस्पर्धात्मक खुल्ला राजनीति मैदानमा आउनु पर्यो, गर्नका लागि मैदानमा आउनु पर्यो. त्यो पार्टीमा यसो आन्तरिक घुसखुसी राजनीति त्यो संस्था बनाउनका निमित्त, त्यो संस्थालाई मजबुत बनाउनका लागि, त्यो संस्थाभित्र भएका विकृति विसङ्गतिलाई अन्त्य गर्नका निमित्त पनि त्यहाँ राजनीतिले पनि चाहिँ नेतृत्व गर्नुपर्छ. स्वतन्त्र भएर पनि आवाजहरू राख्न पाउनु त धेरै ठाउँहरू छन् नि, प्लेटफर्महरू. आज झोलै बोक्नुपर्छ, सदस्यता लिएर चाहिँ म एमालेको, ऊ कङ्ग्रेसको, ऊ माओवादीको, त्यो ट्यागै झुन्ड्याउनु पर्छ सङ्गठनहरूमा. त्यो कुरा राजनीतिक चेतना कम भएको व्यक्तिहरूले गर्ने तर्क हो. त्यो त हिजोको कुरा भयो क्या, अब त सोसाइटी बदलिसकेको छ, परिवर्तन भइसकेको छ. त्यस्तो चेतना राख्ने मान्छेले संस्थाको जहाँ नेतृत्व गर्नुभएको छ त्यो संस्था कहाँ चाहिँ बलियो भएको छ, कुन संस्था भनेपछि सुमनाजीले जुन कुरा अगाडि सार्नुभयो त्यो ठिक थिएन. गैर राजनीतिक चेतना, मन्त्री त हुनुभयो होइन, पार्टीको नेता त हुनुभएको छ भन्ने सुनिएको छ, मन्त्री त हुनुभयो देख्यौँ हामीले, तर कहाँ चाहिँ परिवर्तन भयो त ल भन्नुहोस् त. उहाँले गर्न खोज्नु भएको थियो, गर्न दिएन. चार महिना छोटो अवधिमा चाहिँ कार्यकालै सकियो, चार महिना सरकारको नेतृत्व गर्नुभयो. परिवर्तन गर्न के चार वर्ष पुर्न पर्छ? चार वर्ष पुर्न पर्छ. गृहमन्त्रीले राम्रो काम गर्नुभएको थियो, उहाँको पनि कार्यकाल. एउटा देखाउनु न, गृहमन्त्रीले एउटा मात्र राम्रो काम गरेर देखाउनु न. पदमा हुनुभयो, उहाँ विभिन्न चाहिँ सहकारी काण्डमा घोटालामा जोडिएको विषयवस्तु, निर्मला पन्तको हत्याको नजिक पुगेको छु भन्नुभएको छ वर्षौँदेखि, हामीलाई चाहिँ केही दिनमा पक्राउ पर्छन् भन्नुभएको छ. यो खालि स्टन्टबाज गर्ने तर्क मात्रै हो उहाँको. वर्षौँदेखि, वर्षौँ अगाडिदेखि आएको घटना हो त्यो. गृहमन्त्री हुनुभन्दा अगाडि उहाँले नै भन्नुभएको थियो, म भएँ भने यस यो चाहिँ चाँडोभन्दा चाँडो सत्य तथ्य बाहिर ल्याउँछु भन्नुभएको थियो. अघिल्लो पटक पनि त्यही भन्नुभएको थियो. पछिल्लो पटक आजभन्दा चार महिना अगाडि त्यो मन्त्रालयको नेतृत्व गर्दा पनि उहाँले म यसलाई जति सक्दो चाँडो बाहिर सार्वजनिक गर्छु भन्नुभएको थियो. खै त कति वर्ष कुर्न पर्ने हो? त्यसकारणले मैले भन्न खोजेको, भन्नका लागि मात्र होइन गर्नका लागि, के नयाँ आएका फेसहरूले युथहरूले चाहिँ के राम्रो गर्न खोजिरहेको थिए तर यसलाई चाहिँ पुराना दलहरू स्थापित दलले चाहिँ निषेध गरिदिए, सिन्डिकेट लाउन खोजे भन्ने छ होइन? त्यो सरासर झुटको तर्क हो. गर्न खोज्नेलाई न ऐनले चाहिँ बाँधिएको थियो, न पुराना दलका अलि सिनियर नेताहरूले बाँध्नु भएको थियो. गृहमन्त्रीलाई काम गर्नका निमित्त कुन चाहिँ ऐनले रोक्न सक्छ ल भन्नु त? मुलुकको गृहमन्त्रीलाई, मुलुकको शिक्षा मन्त्रीलाई काम गर्नका लागि कसैले रोक्न सक्छ? रोक्ने भन्ने हुन्छ, तर निस्कँदा भन्ने के त भन्दा मैले गर्न खोजेकै थिएँ, सकिनँ. यो सरासर असक्षमताको पराकाष्ठ हो र बाहिर देखिँदा पपुलर हुनका लागि अथवा पपुलरिज्म चाहिँ छ नि त, उहाँको उहाँहरूको राजनीति त्यसलाई चाहिँ सेभ गर्नका लागि, फेस सेभिङका लागि उहाँहरूले भनेको तर्क बाहेक अरू केही हुन सक्दैन. दुई ठुला समीकरण चाहिँ एक ठाउँमा उभिँदा र मध्यरातमा जुन एउटा सहमति गरियो, सात बुधे सहमति, कतिपयले त संविधान संशोधन गर्नका निम्ति पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठकै संयोजकत्वमा चाहिँ एउटा
समिति बनाउने भन्नेसम्म बाहिर ल्याए त्यो कुरा तपाईका पार्टी अध्यक्षले चाहिँ पछि काउन्टर गर्नुभएको छ यो होइन त्यो भएकै छैन भनिआछ यो गोप्य दस्तावेजमा के हुन सक्ला जुन साना दल त्रसित छ नि सरी अब गोप्य सहमति भित्र त अब के भएको छ त्यो पनि मलाई त थाहा छैन त्यो पार्टीको शीर्षस्थ नेतृत्वलाई थाहा होला हैन तर जे भएको छ नि त्यसलाई हामीले सकारात्मक ढंगले बुझ्न पर्छ देश दुई दलीय प्रणालीमा जाने भएन अब दुई दलीय तीन दलीय कति दलीयमा जान्छ त्यो थाहा छैन मल्टिपार्टी सिस्टम चाहिँ हट्ने भयो भनेर हिजै देवगुरुङजीले बहुदलीय व्यवस्था देवगुरुङजीले यसै कुर्सीमा बोल्नु भएको छ उहाँहरूलाई त सत्ता छोडेपछि सत्ता छोड्न परेपछि उहाँहरूलाई त्यो छटपटी भएको छ त्यस आधारमा उहाँहरूले के बोल्नुहुन्छ नेपाली कङ्ग्रेस र नेकपा पश्चिमा राष्ट्रहरूले चाहिँ मिलाइदिएका हुन् भन्नुभएको छ बिहान एउटा बोल्नुहुन्छ दिउँसो एउटा बोल्नुहुन्छ बेलुका अर्को बोल्नुहुन्छ उहाँहरूको सत्ता छोड्नुको पीडा र त्यसको छटपटी उहाँहरूले व्यक्त गरिरहनु भएको छ उहाँहरूको तर्कमा कुनै तुक छैन मैले अघि जोड्न खोजेको के हो भने जे भएको छ त्यो सकारात्मक बिन्दुमा पुग्नका निमित्त केही न केही अगुवाई भएको छ अथवा कामको सुरुवात भएको छ यसलाई हामीले सकारात्मक बिन्दुबाट लानुपर्छ भन्ने कुरा मैले यहाँ जोड्न चाहन्छु यसको कारण चाहिँ अब हामी चाहिँ सकिने लाइनमा गयौँ नयाँले चाहिँ उछाल हान्न खोज्ने भए त्यो हुनाले चाहिँ संविधान संशोधन गरेर होस् कि थ्रेस होल्ड बढाएर होस् कि यिनीहरूलाई पाखा लाउनुपर्छ यी च्याखे थाप्नेहरूलाई भन्ने रणनीति चाहिँ होइन त्यो दलको तपाईँले बुझेको अब मुलुकलाई स्थिरता प्रदान गर्नका निमित्त राजनीतिक व्यवस्थाभित्र पनि स्थायित्व प्रदान गर्नका निमित्त केही न केही राजनीतिक दलसँग सम्बन्धित ऐनहरू संशोधन गर्नपर्ने जरुरत त देखिन्छ नै यसो तपाईँ हामी आम रूपमा हेर्दा पनि हेर्नुहोस् त पार्टी खोल्न जति बेला मन लाग्यो पार्टी खोल्न पनि पाएको छ चुनाव लड्न मन लाग्यो जे जे गरे जे जे काण्डमा मुछिए पनि चुनाव लड्न पाएको छ होइन त अनि जे जे गर्दा पनि नेपालमा राजनीति गर्न पाइएको छ र यसो चाहिँ विभिन्न स्टन बाजका आधारमा चुनावमा गएर दुई चार भोट पनि प्राप्त गरेर चुनाव पनि जितेकै छ अनि कुनै एउटा दल अथवा दुईवटा दल अथवा कुनै दुई तिनवटा दलले मात्रै सरकार निर्माण गर्न नसक्ने अवस्था अहिलेको मुलुकको बाध्यतामा छ होइन त यसकारणले राजनीतिक दलसँग सम्बन्धित निर्वाचन ऐनसँग सम्बन्धित केही व्यवस्थाहरू परिमार्जन गरेर अगाडि बढ्नका निमित्त पनि हामीले चाहिँ अपेक्षा गरेका छौँ र नेतृत्वलाई पनि त्यो हामी सुझाव दिन्छौँ गरेर जानपर्छ तपाईँको विकल्पै छैन तपाईँको राजनीतिक साना दलहरू जो भनिने अघि प्रश्न उठाउनु भयो अथवा चाहिँ जोड्नु भयो राजनीतिक दलहरू ती दलहरूलाई राजनीति नगर त कसैले भनेको छैन जनतामा नजाऊ त कसैले भनेको छैन नि ठुला दुई ठुला दलहरू नेकपा एमाले र कङ्ग्रेसले नजाऊ त भनेको छैन नि जनतामा जाऊ काम गर होइन आगामी निर्वाचनमा आफ्नो एजेन्डा लिएर जाऊ जितेर आऊ ठुलो दल बन नेकपा एमाले भन्दा ठुलो दल बन सरकार सञ्चालन गर मुलुकलाई स्थिरता प्रदान गर जनतालाई अपेक्षा प्रदान गर विकास र समृद्धिसँग जोड हामीले रोकेर साना दलहरूलाई निमिठान नै विघटनै गर्ने ठाउँमा त पुर्याउनका निमित्त त त्यो बलकदमी लिएको छैन नि त अथवा त्यो कुरा त भनिएको छैन नि त त्यस कारणले तर्सित हुनु पर्दैन जनतामा जाने जनताको पक्षमा काम गर्ने र निर्वाचनमा गएर निर्वाचित भएर आउने र ठुलो दल बन्ने सरकार सञ्चालन गर्ने नेकपा एमाले साना दलहरूलाई निमिठान पार्ने विघटनै गरिहाल्ने भन्ने उद्देश्यका साथ यो सरकारको नेतृत्व अथवा यो कोलिसन निर्माण गरेको होइन जनतालाई सुख दिने मुलुकलाई समृद्धि र डोर्याउने अहिले जनतामा जे खालको निराशा पैदा भएको छ त्यसलाई परिवर्तन गरेर आशामा डोर्याउनका निमित्त परिवर्तन गर्नका निमित्त यो सरकारको निर्माण भएको कुरा हामीले बुझ्न जरुरत छ नारायण घरतीजी एउटा कुरा चाहिँ मलाई के बताउनुहोस् भने तपाईँको जिल्ला जाजरकोट भूकम्प आयो भूकम्प पीडितहरूका गाउँमा मलम लगाउन अनेरा सबै खटियो तर तपाईँकै जिल्लामा एउटा चाइनिजलाई कुटेर पठाउनु भएछ होइन तपाईँहरूले किन कुट्नु भयो विदेशी नागरिकलाई झन् स्वागत गर्नुपर्नेमा झन् उहाँलाई चाहिँ सम्मान गर्नुपर्नेमा महत्त्वपूर्ण प्रश्न पठाउनु भएछ कस्तो विडम्ब बनायो महत्त्वपूर्ण प्रश्नका लागि हजुरलाई धन्यवाद यो मिडियालाई पनि धन्यवाद आज मलाई सोध्नुभयो आजभन्दा मलाई लाग्छ हिजो कि अस्ति यहाँ देव गुरुङ नेकपा माओवादी केन्द्रको महासचिव पनि आउनुभएको थियो त्यो घटनामा उहाँ नै जोडिनु जिल्ला परेन होइन उहाँ नै जोडिनु भएको थियो नेकपा माओवादीको चाहिँ महासचिव देव गुरुङसँगै जोडिएको यो काण्ड हो जाजरकोट काण्ड जाजरकोटको त्यो काण्ड जुन अहिले तपाईँले उठाउनु भयो उहाँसँगै जोडिएको काण्ड हो कसरी अब उहाँलाई कुनै दिन फेरि पनि स्टुडियोमा ल्याउनु भयो होला ल्याउनु म त जाजरकोट तपाईँको जिल्ला परेँ म जोड्दैछु नेकपा माओवादी केन्द्रले
भूकम्प प्रभावित जिल्लामा राहत वितरण गर्नका निमित्त अथवा सहयोग आदान प्रदान गर्नका निमित्त उहाँको नेतृत्वमा एउटा कार्यदल बनाएको भन्ने मैले सुनेको र चाइनाको एउटा कुनै संस्थाले होइन चाइनाको कुनै एउटा संस्थाले उहाँहरूलाई चाहिँ ह्यान्डओभर गर्यो र चाइनाकै चाइनिज होइन त्यो राहत सामग्री सम्बन्धित ठाउँमै हस्तान्तरण गर्नुपर्छ भनेर उहाँ पनि जानु हो जाँदा देवगुरुङ चाहिँ जानुभएको थियो देवगुरुङ त होइन चाइनिज जानुभयो तर अब उहाँले नेकपा माओवादी केन्द्रकै कुनै एउटा पार्टी केन्द्रीय कमिटी सदस्य समथिङ केसी के भन्ने लाई जिम्मा दिनुभएको रहेछ त्यसपछि उहाँहरू जानुभयो जाजरकोट पनि होइन उहाँहरूले रुकुम लानुभयो किनभने माओवादीको एउटा आधार इलाका भन्ने गरिन्छ होइन वास्तवमा पीडित जाजरकोटमा हो तर पनि उहाँहरूले रुकुमतिर लानुभयो र चाइनिज व्यक्तिले म आफै हस्तान्तरण गर्छु सम्बन्धित पीडितलाई भन्दा उहाँहरूले त्यसो होइन यो हामीलाई यहाँको पार्टी नेकपा माओवादी केन्द्रको यहाँको पार्टी कार्यालयमा तैँले बुझा र हामीले बुझाउँछौँ कि के गर्छौँ कि हाम्रो काम हो यहाँ भनिसकेपछि उहाँले मान्नु भएन रे उहाँले म आफै पीडित व्यक्तिलाई हस्तान्तरण गर्छु भन्दा उहाँले चाहिँ अब अलिअलि अब तपाईँ हामीले सुन्न नसक्ने शब्द प्रयोग गरेर नेकपा माओवादी केन्द्रका केन्द्रीय कमिटी कसले कसले गाली गरे ती नागरिकलाई चाइनिज नागरिकलाई जो राहत सामग्री लिएर त्यहाँ जानुभएको थियो महाविपत्तिमा नेकपा माओवादी केन्द्रको हातमातै भएको सम्म पनि आयो हामीले सुनिन सकिने गरी उहाँहरूले गाली गर्नुभयो त्यसपछि उहाँले अब केही केही प्रतिक्रिया दिनुभयो दिनु भएन तर त्यस लगत्तै उहाँहरूले नै उहाँमाथि हातपात भयो हो र त्यसपछि उहाँ फर्किनुभयो तपाईँको जिल्लामा हेर्नुहोस् त त्यसपछि पारे जाजरकोटबाट के अरे रुकुमबाट जाजरकोट फर्किनुभयो त्यसपछि हामीले प्रहरीलाई जानकारी गराइदिउँ त्यसपछि प्रहरीले उहाँलाई सकुशल यता फर्काइसके पश्चात उहाँले पत्रकार सम्मेलन गर्नुभयो र नेकपा माओवादी केन्द्रभित्र हलचल पैदा भयो र त्यसपछि अब कारवाहीको विषय छ भन्ने मैले सुनेको तर के छ मलाई थाहा छैन तर महाविपत्तिमा पनि कुनै संस्था कुनै व्यक्तिले सहयोग प्रदान गर्छ भने सम्मान गर्ने होला नि सम्मान गर्ने होला नि सहयोग गर्ने दातालाई होइन अपमान गर्ने दुर्व्यवहार गर्ने कुकार्यमा लागेको माओवादी केन्द्र र माओवादी केन्द्रका नेताहरूलाई एकपल्ट यो प्रश्न सोध्नु होला म यति भन्न चाहन्छु र भूकम्पसँग जोड्नु भयो भूकम्पमा जाजरकोट जहाँ मैले 32 दिन जति चाहिँ स्वयंसेवकीय भूमिकाबाट त्यहाँ काम गरेँ म मात्र होइन नेकपा एमाले करिब 1100 स्वयंसेवकहरू परिचालन गरेर त्यहाँ पीडितहरूको चाहिँ घरमा भगनावशेष पन्छ्याउने राहत वितरण गर्ने र अस्थायी चौराहरू निर्माण गर्ने कामहरूको हामीले अगुवाई गरेका थियौँ त्यो काममा जनताको मन जित्ने काम गरिएको छ नेकपा एमालेको तर्फबाट मैले यसरी हेर्दाखेरि जाजरकोटले चाहिँ हिजोको पुनर्जीवन पायो भूकम्पबाट अहिलेसम्म पाएको छैन अझै पनि अहिलेसम्म पाएको छैन मैले यहाँलाई जोड्न बनाइएका घर पनि भत्किएका छन् यो पुनर्स्थापित बनाइएको एक दुईवटा घर पनि भत्किएको समाचार आएको थियो बाढी र पहिरोले अस्थायी चराहरू केही बगाएर केही मान्छेको पनि अब मृत्यु भएको कुरा मिडियामा आएको छ र त्यो सत्य पनि हो म यहाँलाई जोड्न चाहन्छु अब नेकपा माओवादी केन्द्रले नै केन्द्रीय सरकारको नेतृत्व पनि गरिरहेको थियो र त्यो क्याबिनेटमा मेरै जिल्लाबाट निर्वाचित शक्तिबहादुर बस्नेत पनि मान्य मन्त्री हुनुहुन्थ्यो होइन त अब करिब भूकम्प गएको करिब 8 महिना मङ्सिर 17 गते राति भूकम्प गएको होइन करिब 7-8 महिना हुँदा पनि त्यहाँको जनताले राहत प्राप्त गर्न सकेन त्यहाँको स्थानीय सरकारले चाहिँ अस्थायी चरा निर्माणको निमित्त 50,000 प्रदान गरेर सामान्य राहत बाहेक अरू केही प्राप्त गर्न नसकेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु अब ढिलै भए पनि अनि चिनिया नागरिक कुटिन्जेलसम्म पनि शक्तिबहादुर बस्नेतजीले के प्रतिक्रिया दिनुभएन मान्य सांसदज्यूले अस्ति मैले एउटा अनलाइन खबरमा एउटा सुनेको थिएँ त्यो पनि माओवादी केन्द्रकै नेता माया प्रसाद शर्मा जाजरकोटकै हुनुहुन्छ उहाँले भन्नुभएको सरकार निर्माणको बेला र सरकार गिर्दाखेरि निर्माण गर्दा गिर्दा मात्रै नाम चर्चामा आउने व्यक्ति हो भनेर शक्तिबहादुर बस्नेतलाई भन्नुभएको थियो माया प्रसाद शर्माले होइन त सरकार निर्माण गर्दाखेरि पनि नाम चर्चामा हुन्छ त्यति बेला मात्रै सरकार गिर्दाखेरि अथवा सरकार परिवर्तन हुँदा पनि उहाँको नाम चर्चामा हुन्छ त्यसपछि उहाँको नाम कहिले पनि काहीँ पनि सुनिँदैन भनेर उहाँले पार्टीको केन्द्रीय कमिटीको बैठकमा भनेको कुरा मैले होइन मैले भन्नुपर्छ भने त मैले त जाजरकोटमा भन्छु नि जनताको बिचमा सत्य कुरा पनि यही हो फेरि
वा चुनावको बेला मात्र जाने हो, बाँकी अरू बेला विकास र समृद्धि राम्रो भएको छ होइन, जाजरकोट पाएको छ होइन, शक्ति बस्नेतजीले चाहिँ उछाल ल्याउनु भएको छ जाजरकोट। आज मैले यहीँ मार्फत यहीँबाटै भन्न चाहन्छु, यहीँ मार्फत भन्न चाहन्छु, नेतृत्व नेता के का लागि, विकास र समृद्धिका लागि, सुशासनका लागि होइन त, अगुवाई गर्नका लागि। अझ त्यसमा पनि यो महाविपत्ति अथवा अप्ठ्यारोको बेला होला नि त झन् त्यसको अगुवाई गर्ने। मैले एकपटक पनि उहाँको अगुवाईमा त्यहाँ सर्वदलीय बैठक भएको, त्यहाँ एउटा खालको चाहिँ जनतालाई आशा अपेक्षा प्रदान गर्नका निमित्त एउटा खालको अगुवाई भएको मैले केही पनि देखिनँ। त्यसकारणले अहिलेसम्म पनि त्यहाँको जनताले खास गरिकन प्राप्त गर्नुपर्ने विदेशी कुनै नागरिकले चाहिँ कारवाही भयो कि भएन सुनेको मैले, कारवाही भएको त्यो अब एउटा चाहिँ त रोको जस्तो गर, म पिटिए जस्तो गर्छु यही त होला नि होइन त। आज ती नागरिकको स्टेटमेन्ट सुन्दा मैले नेपाललाई अब कहिले पनि सहयोग प्रदान नगर्ने खालको स्टेटमेन्ट मैले खबर मतलब पेपरमा सुनेको, त स्वाभाविक पनि हो नि त। तपाईँले जाजरकोट जाँदा त के अरे रात लगेर जाँदा कुटाइ पाएर आउँछ भन्ने भाषा त भन्यो भन्यो होइन। जाजरकोट यस्तो ठाउँ हो जहाँ चाहिँ सहयोग गर्न जानेलाई पनि कुटिन्छ भनेर चाहिँ त्यस्तो भाष्य निर्माण भयो भने अब कसले सहयोग गर्न जान्छ, त्यसकै अभिशाप हो कि। अहिलेसम्म पनि करिब 7-8 महिना भइसक्यो भूकम्प गएको, अहिलेसम्म पनि त्यहाँ त्यसपछि सहयोग गर्ने दाताहरू पनि त्यहाँ सहयोग गर्नका निमित्त जान सक्ने अवस्था निर्माण भएको छ, यति चाहिँ मैले तपाईँलाई भने। तपाईँ भूकम्पको बेला चाहिँ कति 32-35 दिन म जाँदै फर्किनु भएको छैन? होइन म गएँ, म त जननिर्वाचित होइन नि त होइन, म एउटा चाहिँ अनराशुभिको केन्द्रीय नेतृत्वमा छु, त्यस कारणले मेरो जिम्मेवारी दायित्व, मेरो त्यो जिल्लामा जन्मे हुर्केँ, त्यस कारणले मेरो जिम्मेवारी दायित्व अहिले पनि, मैले पनि आज हिजो मेरो सामाजिक सञ्जालमा हेर्नुहोला, नलगाट नगरपालिका मेरो त भेरी पर्छ, नलगाट नगरपालिका वडा नम्बर 4 अन्तर्गतका 2 विद्यालयमा पढ्ने विद्यार्थीहरू विशेष गरी 165 घर परिवार छ विद्यालयमा, विद्यार्थी पढ्ने विद्यार्थीहरूको घर 165 छ, त्यो घरमा दालचिनी चामल विद्यार्थीलाई लत्ता कपडा लगायतको कपी कलम हिजो मात्रै एउटा संस्थालाई मैले अनुरोध गरेको कारणले हिजो मात्रै लिएर वितरण गरेको छ, हिजो मात्रै, आज 4 हो, हिजो 3 जाजरकोटको नलगाट नगरपालिका मेरो सहयोग नेता बन्न निरन्तर जारी छ, छलक देखाउने हुन्छ नि नेता बन्ने चाहिँ एउटा लाइनमा गइसके पछाडि यसो काठमाडौँतिर बढी हल्लिने अनि केन्द्रमा ठुल्ठुला कुरा गर्ने गाउँमा नजाने मान्छे नचिन्ने एउटा प्रवृत्ति छ क्या नेता भन्दाखेरिको प्रवृत्ति, त्यो तपाईँमा पनि देखिन्छ होइन? गम्भीर कुरा गर्नुभयो, सतहको मान्छेलाई भुइँ मान्छेलाई भेट्नु भएको छ, यो गम्भीर कुरा गर्नुभयो, यसमा ममा त्यस्तो प्रवृत्ति छैन जस्तो म तपाईँलाई भन्न चाहन्छु, तर तपाईँले भने जस्तै केही साथीहरूसँग छ, जिल्ला कहाँ हो भने फलान ठाउँ, अथवा घर कहाँ हो भने फलान ठाउँ मात्र टिकट लगेर जाने, अनि काम के गरेको छ त भन्दा त्यहाँ जनताको मन जित्ने काम केही गरेको छैन होइन। भूकम्पकै बेला पनि गएका साथीहरूबाट देखियो त, कति बेला आधै बाटोबाट भागे तपाईँकै सङ्गठनका विदेश गए, विभिन्न मान्छेहरू अब यस्तै अब यसो चाहिँ आफ्नो भनौँ न नाम झन्ड्याउन अथवा सामान्यतै अब त्यहाँ पुगेको थिएँ भनेर अब पुगेर 2-4 तस्बिर खिचेर पुग्ने काम वालमा होइन, मूलत त्यहाँ काम गर्नका लागि जाने हो, काम गर्ने होइन, यसो चाहिँ त्यहाँ पुगेको जस्तो देखाउनका लागि मात्रै गएको छ, यो राजनीतिभित्रको एउटा बेठिक प्रवृत्ति हो। यही भएर अहिलेको नेपालको राजनीतिक प्रणालीभित्र पार्टीभित्र प्रणालीभित्र व्यवस्थाभित्र आज प्रश्नचिन्ह उठ्ने गरेको छ, त्यस कारणले हामीले सबैले मपाई गर्न जरुरत छ, देश सुधार्ने हो भने आफू सुध्रिन परौ, जब आफू सुध्रिन्छ पार्टी सुध्रिन्छ, पार्टी सुध्यो पार्टीले मुलुक सुधार्ने हो होइन, भनेको पार्टी नै सरकारमा जान्छ सरकारले मुलुक सुधार्ने हो, त्यस कारणले मैले भन्न खोजेको अब आफू परिवर्तन हुनु पर्यो। अन्तमा छोटोमा भ्रष्टाचार विरोधी अभियानमा चाहिँ तपाईँहरू किन लाग्नुहुन्न? यो त भ्रष्टाचारले हाल भयो क्या मुलुक चाहिँ, तपाईँकै पार्टीकै शीर्ष नेताहरूको नाम जोडिन्छन्, अन्य पार्टीका शीर्ष नेताका नाम जोडिन्छन् होइन, अब त्यो हेर्ने हो भने पनि नजिकबाट हेर्दा व्यापार छैन व्यवसाय छैन होइन, करोडौँ करोडका घर छन्, त्यस्तै खालको विलासिता जीवन छ, गाडी त्यस्तै छ, बर्बाद पार्ने भयो नि त होइन। भ्रष्टाचार र सुशासनका विरुद्धमा हामीले चाहिँ त्यसका विरुद्धमा आन्दोलन नगरेको कहिले छ? अनराशोबीले कहिले छैन नगरेको? भ्रष्टाचार विरुद्धका र सुशासन भ्रष्टाचार विरुद्धको आन्दोलन नगरेको अहिले छ, सुशासन कायम गर्नुपर्छ। विरुद्धको आन्दोलनले कतिजना जेल गए अहिलेसम्म? जतिजना जेल गइरहनु भएको छ यो हाम्रो आन्दोलनको परिणाम हो नि,
हाम्रो आन्दोलन भ्रष्टाचार विरुद्ध नो करप्सन स्टप करप्सनकै विरुद्धमा तपाईँहरू हामीले अब अहिले पनि तपाईँहरूले 8-10 वर्ष अगाडि होइन हाम्रो प्रोफाइलहरू चेक गर्न सक्नुहुन्छ होइन नो ट्याक्स नो एनसेल भनेर हामीले त्यो बेला आन्दोलन सुरु गर्यौँ. भ्रष्टाचार त विद्यार्थीबाटै सुरु हुन्छ, विद्यार्थी कालैबाट नेता मन्त्री प्रधानमन्त्री बन्नुसम्म त आज एनसेलले ट्याक्स छलो हो नि त, त्यसलाई कानुनी दायरामा ल्याएर आज एनसेलले मुलुकलाई त कर तिर्यो नि होइन, अझै बाँकी होला त्यो एउटा कुरा छ, बक्यौता छ धेरै का तिर अझै बाँकी छ होइन, चलाक बाटो रोजिया छ. मैले एउटा उदाहरण भने लगायत विभिन्न प्रसारसँग जोडिएका विभिन्न विषयवस्तुहरू होइन कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर हामीले आन्दोलन नगरेको कहिले छ, यो चाहिँ गर्नु भएन भन्नु न. त्यस कारणले हामी गरेका छौँ, हिजो पनि गर्यौँ, आज पनि गर्छौँ, भोलि पनि आउनु पऱ्यो क्या. हिजो पनि गरेका थियौँ, आज पनि गर्छौँ, भोलि पनि गर्नेछौँ. प्रसार विरुद्धका कुनै पनि कसुर क्षम्य हुने छैनन्. हामी एउटा चाहिँ एउटा सचेत नागरिकको नाताले होइन, एउटा राजनीतिक सङ्गठनको नाताले होइन, नेतृत्वको नाताले यस्ता विषयमा निरन्तर खबरदारी गर्नेछौँ र त्यसको अगुवाई पनि गर्नेछौँ. यो कुरा मैले तपाईँलाई भन्न चाहन्छु. यहाँको महत्त्वपूर्ण समय सम्वादको लागि धेरै धेरै धन्यवाद. धन्यवाद हजुर. दर्शकवृन्द, कार्यक्रम स्पेस सम्वादको आजको श्रृङ्खलामा मुलुकको संसारिक राजनैतिक अवस्था, विद्यार्थी सङ्गठनको अवस्था र बनेको नयाँ समीकरण र यसले दिने राजनैतिक स्थायित्वका फेरिफेरीमा बहस र चर्चा गऱ्यौँ. आजका लागि सम्वादको समय सकिएको छ. नमस्कार.